नमस्कार, यो खबर भित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, स्वर्गीय जनवादी गायक जेबी टुहुरेले एउटा यस्तो गीत गाएका थिए जहाँ उनको गीतको एउटा अंश थियो, मुट्ठी भरका लागि यो देश स्वर्ग छ, लाखौंका लागि उजाड छ। हो, यस्तै यस्तै छ यो देशमा पनि लोकतन्त्रको आवरणमा। जनता सिटामोल नदेखेरै भत्ती मर्दा, भोक भोकै ओडारको ओतमा बास बस्दा र बाटोमै सुत्केरी हुन विवश भइरहँदा शासकहरूको भने मोज मस्ती गज्जब चल्या छ यहाँ, सत्ता र शक्तिको घोडा सयर गरेरै। त्यसैको पछिल्लो एउटा यस्तो संस्करण हो विशिष्टहरूको तलब वृद्धि गरिएको प्रसङ्ग। तिनै विशिष्टहरूलाई पोसाउन देउबा सरकारले लाखमाथि लाख थपेर तलब वृद्धि गर्न लागेको नयाँ कीर्तिमानको प्रसङ्ग लिएर उपस्थित भएका छौँ आजको खबर भित्रको खबरमा। दर्शकवृन्द, जनता सिटामोल पाउँदैनन्, गतिलो गाँस छैन, न त गतिलो ओत छ जनतालाई। तर तिनै जनताको मतबाट सत्तामा पुगेकाहरूले भने राज्यको ढुकुटी रित्याएर लुट मचाएका छन्। त्यसको पछिल्लो लुटको संस्करण हो देउबा सरकारले अघि बढाएको विशिष्टको तलब वृद्धि। यो देशका राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्षलाई पोस्ने गरी कति कति तलब दिँदैछ देउबा सरकारले। यो रिपोर्ट हेर्नुहोस्। राज्यका मुख्य अङ्गका प्रमुखलाई तलब बढाउन देउबा सरकारलाई हतारो। शिरमा टोपी छैन, खुट्टामा खोल भने जस्तै गाउँमा सिटामोल छैन, बानेश्वर, बालुवाटार र शीतल निवासलाई सुविधा दिन भ्याइ नभ्याइ छ देउबा सरकारलाई। कस्तो अचम्म! लोकतन्त्रमा त जनता सर्वे सर्वा हुनुपर्ने होइन र यहाँ त नेता मालिक जस्तै भएका छन्, जहाँ उनीहरूको मोज मस्ती यति धेरै उदेक लाग्दो छ कि जसले जनतामा आक्रोशको आगो बल्ने गरेको छ। जनता सिटामोलको अभावमा मृत्यु रोज्न बाध्य भइरहेका बेला सरकार भने विशिष्टलाई पोस्न तलब बढाउन आतुर छ। सरकारको जनता मारा कदम देख्दा यो लाग्छ कि मानौ यो राज्य सत्ता उनै विशिष्टहरूको पेवा हो। उनीहरूलाई जे ठिक लाग्छ त्यही त्यही गर्न छुट छ यहाँ। जनता गाँस बाँस र कपासकै अभावमा मर्दा पनि के भो र यो देशका नेताहरूलाई। तर मुलुक टाट पल्टाएरै भए पनि राज्यलाई विशिष्टका नाउँमा लाखमा लाख थपेर तलब बढाउन हतारो भइसक्यो देउबा सरकारलाई। अर्थतन्त्र सङ्कटमा विशिष्टलाई तलबै तलब। अर्थतन्त्रको चित्र सङ्कटमा छ। यही सङ्कटमा ऋण काटेर घिउ खाने भने झैँ सरकारलाई विशिष्टको नाउँमा दाम बढाउन हतार छ, जहाँ देउबा सरकार ओली पथमै कुदिरहेको छ। तत्कालीन ओली सरकारको पालामा गठित लक्ष्मण अर्याल संयोजकत्वको समितिले जे सिफारिस गर्यो त्यही अनुसार राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, संघीय संसद, प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्षको तलब सुविधा बढाउन लागि हो। नयाँ तलब मान अनुसार कसले कति पाउँछन् यो हेर्नुहोस्। अर्याल संयोजकत्वको समितिले सरकारलाई बुझाएको प्रतिवेदन अनुसार राष्ट्रपतिको तलब अब 2,50,000, उपराष्ट्रपतिको 1,50,000, प्रधानमन्त्रीको 1,10,000, प्रतिनिधि सभाका सभामुखको 95,000 र राष्ट्रिय सभाका अध्यक्षको 95,000 कायम हुनेछ। यसअघि राष्ट्रपतिको 1,50,450, उपराष्ट्रपतिको 1,08,030, प्रधानमन्त्रीको 77,275, प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्षको 67,320 रहेको थियो, जुन सेवा सुविधा बाहेकको विशुद्ध तलब मात्रै हो। तर जनताको नियति यस्तो छ,
यो हेर्नुहोस्, यो दृष्टान्त हो जाजरकोट बारेकोटको। केही दिन अघि जाजरकोटको बारेकोट गाउँपालिका मुलसामकी 21 वर्षीय मीना नेपाली बाटोमै सुत्केरी भएकी थिइन्। सुरक्षित सुत्केरी हुन हिँडेर स्वास्थ्य संस्था जाँदै गर्दा मीना बाटोमै सुत्केरी भएकी थिइन्। झन्डै 5 घण्टा पैदल यात्रा गरेर लिम्सा पुग्नुपर्ने बाध्यता थियो उनलाई। त्यस्तै केही महिना अघि बाजुरामा पनि सुत्केरी हुन स्वास्थ्य संस्था जाँदै गर्दा बाटोमै सुत्केरी भएकी थिइन् एक आमा। भौगोलिक दुर्गमता र स्वास्थ्य संस्थाको अभावमा सुत्केरी गराउन स्वास्थ्य संस्थामा पुग्न सक्दैनन् यी दुर्गमका महिलाहरू। दुर्गममा आवास र भोकको अर्थनाद पनि उस्तै। बाजुराको चेडदह 1 मा एक परिवार 2 वर्षदेखि ओडारमा रात कटाइरहेका छन्। पानी घट्टाबाट बटुलेर ल्याएको पिठोको खोले पकाएर छाक टार्छन् उनीहरू। ओडारमै निदाउँछन्। ओडारमै बस्दा जङ्गली जनावरको डर पनि उत्तिकै छ। दलका नेताबाट सत्ताको मोज मस्ती। सत्ताको डाडु पन्यु चलाउनेहरू यी जनताको दर्दप्रति पुरै बेप्रवाह गर्दै आएका छन्। चुनावको बेला जनताको भोट बटुल्ने अनि सत्तामा पुगेपछि मोज मस्ती गर्ने यो अब नौलो रहेन नेपाली राजनीतिमा। त्यसैको निरन्तरता स्वरूप विशिष्टहरूको तलब वृद्धिमा जुटेको छ देउबा सरकार। सरकारी ढुकुटीमा करोडौं भार थपिने गरी सयौं सुत्केरी अस्पतालको अभावमा अकालमै अझै मर्नु परेको छ। तर शासकहरू महलमा मस्ती गरिरहेका छन्। त्यही मस्तीको पछिल्लो संस्करण हो 5 विशिष्टहरूलाई तलब वृद्धि गर्ने सरकारी तयारी, जुन जनताप्रतिको बेइमानी हो भने राजनीतिक आवरणमा वैधानिक लुट नै हो। कुनै मानवीय सभ्य तर्कयुक्त भाषाको जवाफले या भाषाको व्यवहारले अहिलेको देश, अहिलेको सरकार, अहिलेको व्यवस्थाले सुन्दैन। त्यसकारण तपाईँले सक्ने जति मुख छोड्नुहोस्, आमा चकारी गाली गर्नुहोस्। कसले बढ्दा ठुलो स्वरले गाली गर्न सक्यो, कसले बढ्दा आमा चकारी बोल्नु भन्न सक्यो, त्यो यसो चल्ने विषय भइरहेछ। यो कृतज्ञता, अनग्रेटफुलनेस, अयोग्यता, नालायकीपनको यहाँभन्दा ठुलो पराकाष्ठा अर्को हुन सक्दैन। अकल्पनीय तरिकाले मुलुकलाई लुट्ने, आफ्नो त भयो आफ्नो श्रीमतीको हैसियत के हो, श्रीमानको श्रीमती त हो। तर यी मान्छेहरू जसका श्रीमती बिरामी हुँदा यी विदेश जान्छन्, ती चाहिँ नि राज्यले ढुकुटी नै फोरेर औषधि खर्च बेहोर्नु पर्ने तह ओहदा र हैसियत होइन। यति मात्रै कहाँ हो र, एउटी सुत्केरी आमा आफ्नो बच्चालाई चुसाउने दूध नआउँदा आधा दर्जन भन्दा बढी शिशु आफ्नै आँखा अघि छटपटाउँदै मरेको हेर्न विवश छिन्। बेरोजगारी, अशिक्षा र गरिबीले सयौं बस्ती अभावमै जिउन विवश भइरहँदा सरकार भने विशिष्ट पुष्णमै जागर चलाउँछ। कसरी तलब वृद्धि गरिँदैछ 5 विशिष्टहरूको। कर्मचारीको 2076, 2078 र 2079 मा गरिएको तलब वृद्धिलाई आधार मान्दा राष्ट्रपतिको 2,30,010 रुपैयाँ, उपराष्ट्रपतिको 1,46,418 रुपैयाँ, प्रधानमन्त्रीको 1,05,398 रुपैयाँ र प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्षको 92,115 रुपैयाँ हुन्छ। तर समितिले भने त्यसमा पनि थपेर तलब बढाउने प्रस्ताव गरेको हो। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्षको तलब भत्ता र सुविधा सम्बन्धमा अध्ययन गरी प्रतिवेदन पेश गर्न प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिवको संयोजकत्वमा अर्थ मन्त्रालयका प्रतिनिधि र संघीय संसदका प्रतिनिधि सदस्य रहेको समिति गठन गर्ने निर्णय 2076 भदौ 31 को मन्त्री परिषदले गरेको थियो। त्यही निर्णयलाई देउबा सरकारले निरन्तरता दिइरहेको छ। मुलुकभित्र हरेक दिन बढ्दो गरिबी र बेरोजगारीले यस वर्ष मात्रै 5 लाख युवाले देश छाडेका छन्
विदेशी भूमिमा पसिना बगाउन भन्दै गर्भवती महिला बाटोमै सुत्केरी हुन बाध्य छन्। तर देउबा सरकार विशिष्टका लागि भन्दै तलब वृद्धिका लागि समिति नै गठन गरेर अघि बढ्यो ओली पथमै। विशिष्टका लागि मात्रै सरकारले गुण लगाएको छैन, पूर्व विशिष्टहरूलाई पनि उत्तिकै गुण लगाएको छ सरकारले। उसो भए ती भाग्यमानी पूर्व विशिष्ट को हुन् त? थप प्रसङ्ग सहित उपस्थित हुनेछौँ, हामी सँगै रहनुहोला। गृह मन्त्रालयले प्रस्ताव गरे अनुसारको सरकारी सुविधा पाउनेहरूमा पूर्व राष्ट्रपतिदेखि पूर्व सभामुख मात्रै छैनन्, पूर्व न्यायका मूर्तिहरू पनि रहेका छन् यस्तो विशिष्ट सुविधा पाउने भाग्यमानीको सूचीमा। जहाँ सर्वोच्चमा प्रधान न्यायाधीशको अनुभव गरेका र संसदबाट कानुन बनाएर मात्रै पूर्व विशिष्टलाई सुविधा दिनु भनेर फैसला गर्नेहरूले पनि छोडेनन् यस्तो सुविधा लिन। यो रिपोर्ट हेर्नुहोस्। बहालवाला भिआइपीलाई मात्रै होइन, पूर्व विशिष्टलाई पनि सेवा सुविधा बढाउने तयारी। मुलुकको दैनिक प्रशासन सञ्चालन गर्न समेत धौधौ छ अहिले। जनता न्यूनतम सुविधाबाट पनि विमुख छन्। रोग र भोकको चित्कार देशभर छ। गरिबी र अभावले उपचार नपाई मर्नुपर्ने जनताको नियति भइरहेको बेला देउबा सरकारले बहालवाला भिआइपीको मात्रै तलब सुविधा बढाउन लागेको होइन, पूर्व विशिष्टलाई पनि सुविधा दिन प्रस्ताव गरेको छ। ऋण काटेरै भए पनि घिउ खाने भने जस्तै पूर्व विशिष्टका नाउँमा पनि सरकारी सुविधा दिन चोर बाटोबाटै सरकार अघि बढ्नुले नागरिकमा व्यापक असन्तुष्टि छ। त्यही सरकारको अभिन्न अङ्गको रूपमा रहेको सरकारी कर्मचारीहरू अथवा कर्मचारीहरूले जुन किसिमले तलब वृद्धिको लागि माग गरेको छ वा तलब वृद्धि गर्ने काम गर्दैछ, त्यो आफैमा एउटा विडम्बना छ। त्यो उनीहरूको जुन किसिमको सोच छ, त्यो सोच एउटा लोभी पापीले मात्र गर्ने सोच। सरकारमा बस्ने, प्रशासनमा बस्ने र आम नागरिकको हितको लागि काम गर्छ भनेर भन्ने र आम नागरिकले तिरेको करबाट चाहिँ तलब खाने यो वर्गले यसरी उपभोक्ताहरूको, आम नागरिकको दैनिकीलाई व्यवस्था गर्नु भनेको आफैमा एउटा जघन्य अपराधी हो। एउटा चाहिँ नैतिकविहीन अवस्थामा पुगेको यो राज्य व्यवस्था हो। पछिल्लो पटक गृहबाट अर्थमा प्रस्तावित कार्यविधिबाट पूर्व विशिष्टको सुविधा पाउने भाग्यमानीहरू पूर्व राष्ट्रपतिदेखि पूर्व प्रधान न्यायाधीशसम्म रहेका छन्। अर्थ मन्त्रालयबाट कार्यविधि स्वीकृत हुने बित्तिकै यस्ता सुविधा पाउने भाग्यमानीहरूमा पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव, पूर्व उपराष्ट्रपति परमानन्द झा, मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मी, पूर्व प्रधानमन्त्रीहरू केपी ओली, पुष्पकमल दाहाल, माधव कुमार नेपाल, झलनाथ खनाल, डाक्टर बाबुराम भट्टराई र लोकेन्द्र बहादुर चन्द हुन्। त्यसैगरी त्यस्ता सुविधा पाउने पूर्व प्रधान न्यायाधीशहरू पनि छन्। ती प्रधान न्यायाधीशहरू हुन् गोपाल प्रसाद पराजुली, सुशीला कार्की, ओम प्रकाश मिश्र, कल्याण श्रेष्ठ, रामकुमार प्रसाद शाह, खिलराज रेग्मी, रामप्रसाद श्रेष्ठ, मीन बहादुर रायमाझी र दिलीप पौडेलले सुविधा पाउनेछन्। त्यस्तै सेवा सुविधा पाउने ती भाग्यमानी अनुहारहरूमध्येका पूर्व सभामुखहरू पनि हुन्। कङ्ग्रेस नेता रामचन्द्र पौडेल, माओवादी केन्द्रका नेता कृष्ण बहादुर महरा, एमाले नेता सुभाष चन्द्र नेमवाङ, माओवादी केन्द्रकी नेत्री ओनसरी घरती, तत्कालीन प्रतिनिधि सभाका सभामुख तारानाथ राणाभाट र दमननाथ ढुङ्गाना हुन्। यी माथिका खास अनुहारहरू 2046 पछि सत्ताको वरिपरि रहँदै आएका अनुहारहरू पनि हुन्, जहाँ उनीहरू राज्यको हरेक तहमा नीतिगत निर्णय गर्नमा प्रभाव पार्न सक्छन्, जसले गर्दा आफू हित हुने निर्णय गर्नमा उनीहरू काले काले मिलेर खाउँ भाले भने जस्तै गरी चोचो मोचो मिलाउँदै आएका छन्। सत्तामा उनीहरूको 32 वर्ष यता हालिमुहाली चल्दै आएको छ, जसले जनतामा सत्ताप्रति आक्रोश छ। जति भयो त्यति खोज्ने हो नि त, त्यही भएर उनीहरूले खोजेको, नत्र भने त अब
अब देशको स्थिति हेरेर अब अहिले त सबैतिर डामाडोल छ नि त छैन होइन बिहान बेलुका समस्या कसरी टार्नु भन्ने बेलामा त उनीहरू त रोजगार छ आइरहेको त्यो त राम्रो हो नि त अब त्यो त उनीहरूले गर्न नहुने काम हो अब यो बेलामा त अहिले त अब सबैतिर डामाडोल छ साँच्चै भन्ने हो भने नेपालको सरकार जान्ने बुझ्नेहरू सरकारमा जाँदैनन् तिकडम गर्नेहरू जान्छन् नीति कस्तो बनाउनुपर्छ भन्ने मान्छेहरू राजनीतिमा गएको अत्यन्तै कम गएको पाइन्छ असल मान्छे जानै सक्दैन कर्मचारीको तलब बढाएर जनताले के गर्ने कर्मचारीको तलब बढाउने होइन बरु बजार नियन्त्रण गर्ने उपाय यी कर्मचारीहरूले नै निकाल्नुपर्ने हो यो चाहिँ कर्मचारीहरूको अराजकता हो आन्दोलन गर्नुपर्ने स्थिति ल्याउनु पनि अझै ठुला कर्मचारीकै अराजकता हो हाल सरकारबाट पूर्व राष्ट्रपति डाक्टर रामभरण यादवले सुविधा लिँदै आएका छन् उनलाई अवकाशपछि एकजना उपसचिव स्तरको अरू 2 सहायक स्तरका कर्मचारी पत्र पत्रिका र अतिथि सत्कार खर्च सरकारले उपलब्ध गराउँदै आएको छ डाक्टर यादव बस्दै आएको ललितपुर स्थित घरको भाडा गृह मन्त्रालयले भुक्तानी गर्दै आएको छ पूर्व उपराष्ट्रपति परमानन्द झाले पनि यस्तै सुविधा माग्दै आएका छन् उनले सुविधा उपलब्ध गराउन भन्दै गृह मन्त्रालयमा निवेदन दिए पनि पाएका छैनन् अहिलेसम्म पछिल्लो गृहको प्रस्ताव स्वीकृत भएमा उनले सबै सुविधा पाउनेछन् कानुन बिनै सेवा सुविधा लिने भाग्यमानी पूर्व न्यायाधीशहरू को हुन् पूर्व प्रधान न्यायाधीशहरू ओम प्रकाश मिश्र गोपाल पराजुली सुशीला कार्की कल्याण श्रेष्ठ रामकुमार प्रसाद शाह खिलराज रेग्मी रामप्रसाद श्रेष्ठ मीनबहादुर रायमाझी र दिलीप पौडेल सर्वोच्चबाट गाडी चालक र इन्धनको सुविधा लिइरहेको सर्वोच्चको विवरणमा छ जहाँ सर्वोच्चले नै संसदबाट कानुन बनाएर मात्रै पूर्व विशिष्टलाई सुविधा दिनु भनी 2068 मै आदेश गरेको थियो तर कानुन विपरीत सेवा सुविधा लिएको विषयमा भने पूर्व प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीले आफ्नो बचाउ गर्दै यस्तो जवाब दिन्छन् अहिले जुडिसियरीमा आफ्नो जिम्मेवारीको 40 वर्ष बिताएँ हैन मैले एउटा गाडी किनेर म हिँड्न सक्ने अवस्थामा मसँग छैन हैन 40 वर्ष एउटा अर्गानको हेड भएको मान्छे जुडिसियरीको हेड भएको मान्छे 40 वर्षको जागिर खाँदाखेरि यहाँ पनि एउटा गाडी किनेर उसले चाहिँ चल्न सक्ने हैसियत हुँदैन अहिले तपाईँलाई मलाई कसैले भन्नुभयो भने धेरै प्रधान न्यायाधीशहरू त्यो हालत होला त्यो होइन उनीहरूको मर्यादाको लागि उनीहरूको चाहिँ के भने कसैले दिया छ भने त्यसमा सरकारले चाहिँ त्यो कुराको विवेक समर्थन छैन उनीहरू लामो समय राष्ट्रलाई सेवा गरे कतिपय फैसला गरे होला कतिपय उनीहरू सेवाहरू गरे अब बुढेसकालमा उपचार गर्न जाँदाखेरि ट्याक्सी जानु पऱ्यो भने एउटा सिक्नु अब गर्नु पऱ्यो भने एउटा सामान्य गाडी दिएको छ होइन त्यो चाहिँ मैले पनि प्रयोग गरिरहेको छु सामान्य गाडी छ दिएको छ त्योसित सामान्य अलिकति पनि दिएको छ फ्युल पनि दिएको छ यो कुरा त्यति धेरै अन्यायपूर्ण त्यति धेरै लुटे राष्ट्रलाई खाए भनेर जुन किसिमको अतिरञ्जनकारी जसरीको शब्दहरू आइरहेछन् मलाई लाग्छ यो आवश्यक छैन 2068 साल जेठ 27 गतेको मन्त्री परिषद निर्णयबाट प्रधान न्यायाधीशलाई एउटा सवारी साधन मासिक 75 लिटर इन्धन सवारी चालक दिने निर्णय भएको थियो जसलाई सर्वोच्चले नै खारेज गरिसकेको छ तर गएको वर्ष मात्र पूर्व प्रधान न्यायाधीशहरूलाई सर्वोच्चले नयाँ गाडी दिएर पुरानो गाडी फिर्ता गरेको थियो यिनै पूर्व प्रधान न्यायाधीश मध्ये गोपाल प्रसाद पराजुलीले त आफू पदमै हुँदा नयाँ गाडी किनेर अवकाशपछि लगेका थिए कार्यविधि नबन्दै गाडी सुविधा लिने पूर्व प्रधानमन्त्रीहरू को हुन् कार्यविधि नबन्दै पूर्व प्रधानमन्त्री द्वय झलनाथ खनाल र डाक्टर बाबुराम भट्टराई र मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मीले गृह मन्त्रालयबाट गाडी सुविधा लिएका छन् यस अघि नै मन्त्री परिषदबाटै निर्णय गराएर यस्तो सुविधा लिएका हुन् उनीहरूले एकीकृत समाजवादीका नेता समेत रहेका पूर्व प्रधानमन्त्री खनालले गएको साल केपी ओली सरकारकै पालामा गाडी लिएका थिए भने त्यस्तै खिलराज रेग्मीले 2078 भदौ र डाक्टर बाबुराम भट्टराईले 2078 मङ्सिरमा गाडी लिएको गृह मन्त्रालयको विवरणमा छ रेग्मीले त सर्वोच्च अदालतबाट पनि गाडी सुविधा लिइरहेका छन् अहिले रेग्मीले दोहोरो सुविधा लिइरहेका छन् तिनैजनालाई सरकारले करिब 60 लाख रुपैयाँ पर्ने स्कर्पियो गाडी खरिद गरेर दिएको छ सार्वजनिक अस्पतालहरूलाई सुदृढ बनाउनको निमित्त र बलियो बनाउन सक्ने हो भनेदेखि सर्वसाधारणले त्यसरी चाहिँ सेवा पाउन सक्थे भन्ने रूपबाट जान सक्दैन होइन भने यहाँ त के भयो भने जो बलियो छ उसैले लाने भयो सरकारले नै सार्वजनिक चाहिँ स्वास्थ्य केन्द्रहरूलाई स्वास्थ्य अस्पतालहरूलाई
सुदृढ गराउने दिशामा गयो भने सबैले यथोचित किसिमको सुविधा पाउन सक्छन्। होइन भने जसका शक्ति उसका भक्ति भन्यो, राइफल हुनेहरूले उसैले डर धम्की देखाएर भए पनि पैसा लैजाने, अनि त्यसबाट नसक्नेहरूले जुलुस गर्न सक्नेले उनीहरू